नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपा एकीकरणलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सर्वोच्चद्वारा बदल। एमाले र माओवादी केन्द्र अस्तित्वमै रहेको ठहर, ऋषि कट्टेलले जिते मुद्दा। सर्वोच्चको फैसलामा दाहाल नेपाल खेमाको असन्तुष्टि। प्रधानमन्त्री ओलीद्वारा स्वागत। माधव नेपाल भन्छन् एमाले छाड्ने कुरै छैन। माओवादी केन्द्रको साथ नरहे प्रधानमन्त्री ओली अल्पमतमा पर्ने, विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता। वैधता गुमाएर सरकारले अध्यादेश ल्याएको भन्दै दाहाल नेपाल पक्षद्वारा संसद बहिष्कार। कांग्रेसको नाराबाजी। बैठक बुधबारसम्मको लागि स्थगित। र विश्व अर्थतन्त्र कोरोना महामारीले थलिँदा चीनका लागि भने अवसर। वर्षको पहिलो 2 महिनामा व्यापारमा 1 दशक यताकै उल्लेख्य वृद्धि। सर्वोच्च अदालतले नेकपाको आधिकारिकता विवादमा ऋषिराम कट्टेलको पक्षमा फैसला सुनाएको छ। सर्वोच्चले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता नै अवैध ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुँदा कायम नेपाल कम्युनिस्ट पार्टी नेकपा नामलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गरिदिएको हो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। त्यसअघि नै ऋषि कट्टेल नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता थियो। तर दुई ठूला दलको एकतालाई मान्यता दिँदै आयोगले नाम समेत स्वीकृत गरेपछि त्यस विरुद्ध कट्टेल सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले तत्कालीन एमाले र माओवादी मिलेर बनाएको नेकपा खारेज गरिदिएको छ। यो नामको दल ऋषिराम कट्टेल नेतृत्वको फैसला सर्वोच्चले गरेको छ। साथै सर्वोच्चले एमाले र माओवादी फरक दलको रूपमा अस्तित्वमा रहने फैसलामा उल्लेख गरेको छ। फैसला अनुसार एमाले र माओवादीको एकता नै अवैध ठहर भएको छ। यो फैसला यस्तो समयमा आएको छ जतिखेर केपी शर्मा ओली र पुष्पकमल दाहालले दुई समूहमा विभाजित भएर फरक फरक पार्टीको अभ्यास गरिरहेका छन्। पूर्व एमालेका माधव नेपाल पक्षीय नेताहरू दाहाल पक्षतिर उभिएका छन्। सर्वोच्च अदालतको आदेशले पुनर्स्थापना भएको प्रतिनिधि सभाको पहिलो बैठकमै चर्काचर्की भएको छ। सत्ता पक्षकै सांसदहरूले वर्तमान सरकार कुन दलको हो भन्ने प्रश्न गर्दै बैठक बहिष्कार गरे भने विपक्षीहरूले सरकारले अघि सारेको अध्यादेश विरुद्ध नाराबाजी गरेका छन्। प्रतिनिधि सभा सुरु हुनासाथ सभामुख अग्नि सापकोटाले जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको असंवैधानिक विघटनको सरकारको कदमलाई पुनर्स्थापना गरिदिएको भन्दै सर्वोच्चको आदेशको स्वागत गरेका थिए। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। बैठक अघि बढाउँदै सभामुख सापकोटाले अध्यादेश प्रस्तुत गर्ने कार्यशैली रहेको जानकारी दिएपछि सत्तापक्षकै दाहाल नेपाल खेमाका सांसदहरूले सरकार कुन दलको हो, प्रधानमन्त्रीको वैधता के हो भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनुपर्छ कि पर्दैन? पहिलो बैठकबाट एक। दोस्रो कुरा, अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ, अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो, त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ। सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्ने छ। यो व्यवस्थापक, यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्ने छ। कार्यसूचीमा सरकारले पेश गर्ने अध्यादेश समावेश गरिएकोमा आपत्ति जनाउँदै उनीहरूले पहिलो बैठक बहिष्कार गरे। त्यसपछि संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश अघि बढाएकोमा विपक्षी दलले पनि आपत्ति जनायो। सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय,
अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू, संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे। विरोधको बीच सरकारले अध्यादेश पेश गर्नासाथ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहितका विपक्षी दलहरूले नाराबाजी नै गरे। सत्तापक्षकै बहिष्कार र विपक्षीको नाराबाजी भएपछि पहिलो बैठक 10 मिनेटका लागि भनेर स्थगित गरिएको थियो, तर दलहरूबीच सहमति नजुटेपछि बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। सर्वोच्चले 13 दिनभित्र बैठक आह्वानका लागि दिएको आदेश अनुसार संसदको अधिवेशन आजबाट सुरु भएको थियो। आजको प्रतिनिधि सभा बैठकमा 2 खेमामा भए पनि सत्तापक्षका सांसदहरू एउटै दीर्घामा बसेका थिए। नेकपा नामको आधिकारिकताको विषयमा सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय राजनीति नयाँ मोडमा गएको छ। अब नेपालको राष्ट्रिय राजनीति कतातर्फ जानेछ, संसदीय अङ्कगणित के हुनेछ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिशास्त्रका प्राध्यापक डाक्टर लोकराज बराल। डाक्टर लोकराज बराल, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हेलो, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद छ। आजको सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्री ओलीलाई सङ्कटतर्फ धकेल्यो कि राजनीतिक फाइदा भयो? अब ओलीजीलाई अब अलिकति अब सब फाइदा त कसैलाई पनि भएन होला, किनभने उहाँले जुन एउटा मिसन लिएर एउटा पार्टी बनाएको थियो नेकपा भन्ने, त्यो अर्को मान्छेले पहिले नै दर्ता गरेको भन्ने कुरा आयो। त्यस कारणले उहाँहरूको कुरा त भएन, तर नेकपा एमालेको अस्तित्व फेरि आयो र त्यस्तै माओवादी केन्द्रको पनि अस्तित्वमा, पुरानै अस्तित्वमा आएको हुनाले अब उहाँले दुईटा पार्टी अलग भएको जस्तो देखियो अहिले। अब तर यति बेला निर्णायक घडीमा चाहिँ अब नेपाल प्रचण्ड समूह र ओली समूह पुग्नुपर्छ, किनभने यदि उहाँहरूलाई छुट्टी नै मन छ, ओलीसँग बस्न मन छैन भने अब जुन चाहिने आधिकारिकता हो 40% केन्द्रीय समिति अथवा संसदीय समितिमा त्यो गरेर एउटा निर्णयतिर लानुपर्छ। अहिलेको स्थितिमा हेर्दाखेरि अलिकति चाहिँ ओलीजीलाई फाइदा भयो कि भन्ने लाग्छ। र आज संसदमै प्रधानमन्त्रीको पार्टी कुन हो भन्ने प्रश्न उठ्यो नि? होइन, त्यो प्रधानमन्त्रीको पार्टी त अहिले कसैको पनि पार्टी भएन। अब अहिले त प्रधानमन्त्रीलाई त उहाँलाई पनि अप्ठ्यारो, उहाँले पनि अब के अरे लिनु पर्यो, विश्वासको मत लिन सक्नुपर्छ, होइन भने अरूले अविश्वासको प्रस्ताव हालेर एउटा छिनोफानो गर्नुपर्छ। नभए त नेकपा एमालेको मात्रै हो भने उहाँको पुग्दैन, माओवादी केन्द्रको समर्थन भएन। अब फेरि उहाँकै क्याबिनेटमा चाहिँ पहिलेका माओवादीहरू पनि हुनुहुन्छ। त्यस्तै अब यतातिर चाहिँ भोलि त्यो एक नेकपा एमालेको हुइप लाग्यो भने माधवजीहरूलाई पनि अप्ठ्यारो पर्छ। गर्दाखेरि एउटा उहाँहरूले एउटा निर्णयमा पुग्नु पर्यो, एउटा दुईटै पक्षले अथवा एउटा पक्षले एउटा इनिसिएटिभ लिनु पर्यो कि अब छिनोफानो गरौँ भनेर। संसदीय अङ्कगणितको विषयमा अलिकति बुझ्ने ढङ्गबाट बताइदिनुहोस् न। अब प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था के हुन्छ संसदमा, अथवा अब नयाँ सरकार बन्ने हो भने कस्तो हुनसक्छ, यो बारेमा बताइदिनुहोस् न। होइन, ओलीजीको त अहिले पोजिसन क्लियर हुँदैन नि त। उहाँले त विश्वासको मत त लिनु पर्यो नि त। अब भोलि अब अर्को थरीले पनि हामीलाई अविश्वास छ भनेर अगाडि बढ्नु पर्यो, नभए त यो त निर्णायक घडीमा त कतै पनि नपुगिने भयो, सधैँ अडिएको घोडा जस्तो भएर बस्नुपर्ने हुन्छ। त्यस कारणले ओलीजीको पनि स्थिति ठिक छैन, किनभने कि त अरू दलले समर्थन गरिदिनु पर्यो, माओवादी के अरे कि त अहिले उहाँको माओवादीले जति लानुभएको छ तिनीहरूले चाहिँ तिनीहरूको समर्थनले उहाँले मेजोरिटी पुर्याउनु पर्यो। मेजोरिटी पुर्याउन त 138 पुर्याउन त गाह्रो हुन्छ। त्यस कारणले ओलीजीलाई त अप्ठ्यारो पर्ने थियो। उहाँले चाहिँ अब कुन सरकार बनाउने अहिले त क्लियर छैन नि। भनेको आजको बिन्दुबाट हेर्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सत्ता जोगाउन गाह्रो छ। हो,
उहाँलाई पनि जोगाउन गाह्रो छ, किनभने अरू दलले पनि काँध हालेको छैन र आफ्नै पार्टी पनि विभाजन भयो। उहाँको पुरानो नेकपा एमाले पनि अब त्यो त्यसभित्र पनि विभाजन छ। उहाँहरू पनि प्रश्न हुनु पर्यो। अब जो ओली विरोधीहरू पनि विपक्षमा जो हुनुहुन्छ उहाँहरू पनि प्रश्न हुनु पर्यो। गर्दाखेरि ओलीजीलाई पनि अब एउटा क्लियर बाटोमा लाग्नको लागि उहाँले विश्वासको मत लिन्छु भन्नु पर्यो। सङ्कटमा छ भने नयाँ सरकार कस्तो हुन सक्छ, कसको नेतृत्वमा हुन सक्छ? हजुर, ओलीको सरकार सङ्कटमा छ भने अब बन्ने नयाँ सरकार कसको नेतृत्वमा कस्तो हुन सक्छ? अब अहिले त कसको नेतृत्व भन्ने नै क्लियर छैन। पहिले त ओलीजीको अवस्था ठिक हुनु पर्यो नि। अब अविश्वासको प्रस्ताव हाल्नेहरूले चाहिँ वैकल्पिक हाम्रो यो हुन्छ भन्नु पर्यो। त्योभन्दा पहिले त अहिले पार्टी फुटेको हो भन्ने अब एमाले नै फुट्नु पर्यो पहिले त। माधवजीहरू अब एमाले भन्ने अहिले आधिकारिक रूपमा त ओलीजी नै कन्भेन्सनबाट एमालेको अध्यक्ष भएको हो। हेर्दाखेरि त अहिले त एमालेको अध्यक्ष त ओली नै हुनुहुन्छ। नेपाल खेमाको राजनीति के होला त, अथवा उहाँहरूको रणनीति के होला? माधव कुमार नेपालजीहरूले त क्लियर गर्नु पर्यो नि। 40% पुर्याएर पार्टी फुटाएर पछि अर्को नाम दिने। अब ओलीजीले पनि त नाम अब एमालेमै बस्नु पर्यो, होइन भने जोइन्टली गर्ने भने एउटा दर्ता त फेरि गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था त भएन। त्यस कारणले दुवै थरीले आफ्नो आफ्नो किसिमले विश्वास लिने अथवा अविश्वासमा जाने एउटा निर्णय गर्नु पर्यो। अहिलेको जस्तो त्यसरी पर्खेर बसेर त हुँदैन। अब त अहिलेको अवस्थामा काङ्ग्रेसको पोजिसन के होला, भूमिका कस्तो हुनु पर्ला? अनि काङ्ग्रेसको पोजिसन अहिलेको पोजिसन काङ्ग्रेसको ठिकै छ। उसले कि त काङ्ग्रेसले अगाडि सारेर अपोजिसन भएको हुनाले म अब यो सरकारलाई विश्वास गर्दैन भन्नु पर्यो। त्यो काङ्ग्रेसको अविश्वासको प्रस्तावमा माधव नेपाल प्रचण्डहरूले पनि साथ दियो भने फेरि ओलीजीले छोड्नुपर्ने हुन्छ। अब अहिलेसम्म काङ्ग्रेसले चाहिँ यिनीहरू पार्टी फुट्छ कि फुट्दैन भनेर हेरिरहेछ। अझै पनि उहाँहरूको चाहिँ क्लियर छैन। एमालेका मान्छे पनि उतातिर छन् अनि माओवादीका मान्छे पनि ओलीतिर छन्। गर्दाखेरि त अहिले त एकदम कन्फ्युजिङ एउटा केही पनि नभन्ने खालको स्थिति आएको छ। गर्दाखेरि यो पिक्चर त क्लियर हुनु पर्यो। 2-3 दिनमा 2-3 दिनभित्र क्लियर हुनु पर्यो। जसपाको पोजिसन जसपाको त अब उसले जसपाले पनि दिएर मात्रै पनि पुग्दैन ओलीजीलाई जस्तो लाग्छ मलाई। किनभने जसपाले पनि नेपाली कङ्ग्रेसकै पोजिसन लिएर बसेको छ। उसले कसैले इनिसिएटिभ लिए हुन्छ यो सरकारमा हाम्रो विश्वास छैन भनेर अब आउने 2-3 दिनभित्र अविश्वासको प्रस्ताव दर्ता गरेर ओलीजीलाई एउटा ठेगानमा लगाउनु पर्यो। कि त उहाँले मेजोरिटी प्रमाण गर्नु पर्यो कि त छोड्नु पर्यो। अनि वैकल्पिक सरकार अविश्वासको प्रस्ताव हाल्दाखेरि कसलाई बनाउने हो प्रधानमन्त्री, त्यो वैकल्पिक सरकारको नेताको रूपमा कसैलाई प्रस्तुत गर्नु पर्यो। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि। हस्, धन्यवाद। उनी थिए राजनीति शास्त्रका प्राध्यापक डाक्टर लोकराज बराल। बाँकी समाचार, नेकपाका शीर्ष नेताहरूले सर्वोच्च अदालतले ऋषि कटेलको पक्षमा नेकपा पार्टीको फैसला सुनाएपछि फरक प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा बैठकमा भाग लिन बानेश्वरको संसद भवनमा आएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेको फैसलाको कार्यान्वयन गर्ने संक्षिप्त प्रतिक्रिया दिए। हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ। अब पूर्व एमाले र पूर्व माओवादी बिउतिएको अवस्था बन्ने फैसलाको पूर्ण पाठ मिले। प्रधानमन्त्री ओली संसद बैठकमा सहभागी हुन संसद भवन पुगे पनि बैठक ढिलो सुरु भएपछि सहभागी नभई बाहिरिएका थिए। त्यसैगरी नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल र उनकै खेमाका अर्का अध्यक्ष माधव नेपालले पार्टीको बैठक र कानुनविदहरूसँगको छलफलपछि अघि बढ्ने बताए। प्रधानमन्त्री मन्त्रिपरिषदको वैधतामाथि बहिष्कार गरेको दाहाल नेपालको संवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ। यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पाठ गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको अधिवक्ताहरू त्यो सम्बन्धी विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको चाहिँ व्याख्या सुन्छौँ। त्यसपछि हामी तुरुन्तै भोलि पार्टीको स्थायी समितिको बैठक बस्छौँ र त्यहाँबाट फर्दर स्टेप कसरी जाने भन्ने बारेमा नीति बनाउँछौँ। हामी जुनसुकै परिस्थितिमा पनि यो असंवैधानिक र अलोकतान्त्रिक कदम जो सरकारले चाल्यो र सर्वोच्चले त्यसलाई एउटा ऐतिहासिक र साहसिक निर्णय मार्फत पुनर्स्थापित गरिदियो, त्यो प्रक्रियालाई
अक्षुण्ण राख्न र देशलाई निकास दिनको निम्ति जस्तो सुकै कदम चाल्न पनि हामी तयार भएर अगाडि बढ्छौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक कदम उठाएका प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा नदिएर उल्टै अध्यादेश ल्याएको भन्दै विरोध गर्नु परेको बताए। हामी त्यसको अध्यक्षको जिम्मेवारी लिएको म केपी ओलीले खोसेर खोस्किन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जसपाले सरकारले ल्याएको अध्यादेशलाई लिएर संसद अवरुद्ध गरेका थिए। त्यसैगरी सत्तारूढ दल नेकपाका दाहाल नेपाल खेमाका नेताहरूले भने प्रधानमन्त्री र मन्त्रीपरिषदले गरेको निर्णयकै प्रश्न उठाउँदै पार्टी प्रतिनिधित्वको विषयलाई लिएर विरोध गरेका थिए। एउटा त महत्त्वपूर्ण अर्को कुरा के आज त झन् गजब के भने संविधानको विपरीत अध्यादेश पो आयो त टेबल गर्ने प्रयास हो। यो चाहिँ यस्तो कार्यले त के छ भने संविधानवादलाई समाप्त गर्ने, संविधानलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, लोकतान्त्रिक मूल्य र मान्यता र मर्यादालाई नै समाप्त पार्ने कार्यको प्रारम्भ भयो। त्यसकारणले त्यसको विरोध हुनु जरुरी थियो र भयो। सर्वोच्च अदालतको फैसलापछि पुष्पकमल दाहाल र माधव नेपाल खेमाले संविधान र कानुनका विज्ञहरूसँग परामर्श गरेका छन्। तिनै मध्येका एक संविधानविद टीकाराम भट्टराई अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। टीकारामजी, स्वागत छ यहाँलाई। धन्यवाद। माधव नेपाल पक्षधर पूर्व एमाले नेताहरूको हैसियत र अबको बाटो के हुन सक्छ? टीकारामजी सुन्दै हुनुहुन्छ? टीकारामजी सुन्दै हुनुहुन्छ हामीलाई? माधव नेपाल पक्षधर पूर्व एमाले नेताहरूको हैसियत र अबको बाटो के हुन सक्छ? अधिवक्ता टीकाराम भट्टराईसँग आजको फैसलाले निर्वाचन आयोगलाई निर्णय गर्नका लागि फेरि फैसला गर्न फेरि पठाउने भनेको छ। अब दुवै दल मिल्न चाहेमा अब उनीहरूले मिल्न सक्छन् भन्ने कुरा पनि यो फैसलाले गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब पूर्व माओवादी केन्द्र र पूर्व एमाले मिलेर बनेको जुन 441 सदस्यीय केन्द्रीय कमिटी थियो, त्यो केन्द्रीय कमिटी एकीकरण गरी पाऊँ भनेर फेरि निर्वाचन आयोगमा जान सक्छ। त्यसैले यो फैसलाले पूर्व एमाले र पूर्व माओवादी केन्द्रको अवस्था स्वतः शून्यमा परिणत भएको छैन। निर्वाचन आयोगमा यसको प्रक्रिया बाँकी नै छ। त्यसैले निर्वाचन आयोगमा ती दलहरू फेरि एकीकरण गरी पाऊँ भनेर जान सक्छन्। 441 सदस्य जुन पूर्व माओवादी र पूर्व एमालेको केन्द्रीय कमिटी बनेको छ, त्यो केन्द्रीय कमिटीलाई यो फैसलाले अन्यथा गर्न सक्दैन। यो फैसला निवेदनले मागे भन्दा बढी मुद्दामा केन्द्रित भएर यो फैसला आएको छ। त्यसो भएको हुनाले यो फैसला आफैमा त्रुटिपूर्ण छँदैछ एकातर्फ, अर्कोतर्फ यो फैसला कार्यान्वयन गर्न नसकिने प्रकृतिको छ। अदालतले फैसला गर्दाखेरि कार्यान्वयन गर्न सकिने प्रकृतिको मात्रै फैसला गर्नु पर्दछ। कार्यान्वयनै गर्न नसकिने प्रकृतिको भएको हुनाले यो फैसला हुबहु कार्यान्वयन हुनै सक्दैन। म तपाईलाई उदाहरण दिन चाहूँ। नेपाल कम्युनिस्ट पार्टीको नामबाट राष्ट्रिय सभामा 17 जना सदस्यहरू निर्वाचित भएका छन्। कास्कीको उपनिर्वाचनमा विद्या भट्टराई निर्वाचित हुनुभएको छ। स्थानीय तहको धेरै उपनिर्वाचनमा नेकपाको टिकट लिएर निर्वाचित भएका छन् सभासदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू। अब तिनको भविष्य के हुने र यो फैसलाले तिनको पद खाइदियो त? त्यसैले यो समग्र विषयमा नहेरिकन अपरिपक्व ढङ्गले यो फैसला आएको छ। यो फैसला जस्ताको तस्तै कार्यान्वयन गर्न सकिने प्रकृतिको नै छैन। राजनीतिक दल सम्बन्धी कानुन अनुसार अब एमाले पार्टी फुटाउन पनि सहज छैन, पार्टीभित्र लड्न पनि त मुस्किल छ होइन त? हो, अब पार्टी फुट्न यो पार्टी सर्वोच्च अदालतको अस्तिको फैसलाले नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त संसदीय दलको नेता केपी शर्मा ओली भनेर फैसला गरेको छ। 5 जना न्यायाधीशको फैसलाले
नेपाल कम्युनिस्ट पार्टीलाई मान्यता दिने र त्यसको संसदीय दलको नेता केपी ओली भन्ने, अनि दुईजना न्यायाधीशले एक हप्ता 15 दिन नबित्दै त्यो फैसलालाई काट्ने गरी अर्को फैसला आउन सक्छ। त्यसैले यो फैसला सर्वोच्च अदालतको 5 जनाको संवैधानिक इजलासको फैसलाको पनि विपरीत छ। माग दाबी भन्दा पनि बाहिर गएर फैसला गरिएको छ, राजनीतिक रूपले फैसला गरिएको छ। अब त्यत्रा नेकपाले अहिलेसम्म गरेका निर्णयहरू के हुने, नेकपाका सांसदहरूको हैसियत के हुने, त्यो पनि हेरिएको छैन फैसलामा। यति प्रिम्याच्योर, यति इम्याच्योर टीकारामजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो अधिवक्ता टीकाराम भट्टराई। समाचार अझै बाँकी छ, बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले आज दिएको फैसलालाई लिएर हामीले संविधानविद भीमार्जुन आचार्यसँग कुरा गरेका छौँ। यो नेकपा नामको विवादमा, आधिकारिकताको जुन विवाद छ, यसमा सर्वोच्च अदालतको फैसलाले के भन्न खोजेको हो? दुई तीनवटा कुरा यसमा इङ्गित गरेको छ। पहिलो कुरा त जुन निवेदकले निवेदन दायर गरेका थिए उनको पक्षमा फैसला गर्यो भन्नुको अर्थ नेकपा यो नाम चाहिँ त्यो निवेदककै नामसँग कटेलजीकै नाममा रहन्छ भन्ने उसले फैसला गर्यो। अब दोस्रो कुरा, यो नाम उनीसँग रहिसकेपछि उनीभन्दा पछि जुन एकीकरण भएको थियो त्यति बेलाको माओवादी केन्द्र र एमाले 2075 साल जेठ महिना 3 गते त्यो एकीकरणलाई उसले कानुनी मान्यता दिएन। त्यो भन्दा पहिलेको हैसियतमा एमाले र माओवादी केन्द्र चाहिँ आफ्नो आफ्नो हैसियतमा रहने भन्ने कुरा उसले उल्लेख गर्यो। समग्रमा अहिले जुन पृष्ठभूमिमा अस्तिको संसदको निर्णय आयो पुनर्स्थापन गर्ने भन्ने बारेमा, त्यसलाई पनि एक खालले इम्प्लाइडली ओभररुल गर्ने गरी नेकपाको हैसियतलाई अन्त्य गर्ने गरी यो फैसला आएको भन्ने हामीले भन्नुपर्छ। निवेदकको माग अनुसारकै फैसला आएको हो कि सर्वोच्चको फैसला योभन्दा पनि अगाडि गएको छ? हैन, निवेदकको माग केवल पार्टीको नामको सम्बन्धमा निवेदकको मागसँग मात्रै यो सम्बन्धित भयो र अरू कुराहरू यहाँले हेर्नु हो भने त्योभन्दा अलि पर गएको छ। यसलाई म एक प्रकारको आवश्यकता भन्दा बढी न्यायिक सक्रियता भन्न भन्छु। उदाहरणको लागि फैसलामा केसम्म लेखिएको छ भने कि त्यो दुईटा पार्टी जुन त्यति बेला नेकपा माओवादी केन्द्र र एमाले थिए, उनीहरूले फेरि पार्टीको आपसमा पुनः एकीकरण गर्न चाहेमा राजनीतिक दल सम्बन्धी कानुनको विपरीत नहुने गरी निर्वाचन आयोगमा अविलम्ब सम्पर्क गर्नु भन्नेसम्मको कुरा पनि फैसलामा लेखिएको छ। त्यसले के देखिन्छ भने कि अहिले देखिएको जुन खालको नेकपा भित्रको द्वन्द्व थियो, राजनीति थियो, अब त्यो द्वन्द्वमा त्यो राजनीतिक विषयमा समेत अदालत प्रवेश गरेर एउटा पक्षलाई अलिकति सहज र फाइदा हुने किसिमले चाहिँ मेरो विचारमा यो फैसला आएको देखिन्छ। नभए नितान्त निवेदकले उठाएको विषयवस्तुमा मात्रै सीमित भएर आएको भए एउटा विषय हुन्थ्यो होला। त्योभन्दा धेरै पर गएर एक प्रकारको एक्स्ट्रा जुडिसियल एक्टिभिजम कोर्टले सो गरेको छ। यो बीचमा एकीकृत पार्टीको हैसियतमा सरकार निर्माणदेखि निर्वाचन, उपनिर्वाचन, नियुक्तिहरू धेरै कुराहरू भएका छन्। यसको चाहिँ औचित्य के हुन्छ? एकदमै मलाई लाग्छ यहाँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो फैसलाले एउटा उसले फोर्सी गर्न सकेको कुरा एउटा के हो भने कि भोलिका दिनमा एक प्रकारको गम्भीर संवैधानिक सङ्कट र संवैधानिक अराजकता फैसलाले निम्ताउने म देख्छु। तपाईँले ठिक भन्नुभयो। उदाहरणको लागि 75 साल जेठ 3 गते गरेको एकीकरणलाई अदालतले शून्य सिद्ध गरिसकेपछि अहिलेको सबभन्दा महत्त्वपूर्ण क्वेसन चाहिँ त्योभन्दा पछाडिका अवधिमा दुई खालका कामहरू भएका छन्। केही नेकपाको हैसियतमा वा त्यो दलले वा त्यो दलको सरकारले केही नियुक्ति र केही निर्णयहरू गरेको छ। त्यो नियुक्ति र निर्णयहरूमा यसले प्रत्यक्ष रूपमा अहिले प्रभाव चाहिँ पार्दैन। तर 75 साल जेठमा एकीकरण भइसकेपछि जति पनि सांसदका पदहरू खाली भए, उपनिर्वाचनहरू हामीले गऱ्यौँ, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा नेकपाको हैसियतबाट सांसदहरू चुनिएका छन् र केही प्रदेश र स्थानीय पनि भएको छन्। अब उनीहरूको पदीय हैसियत चाहिँ यो फैसलापछि रहने मैले देख्दैन। उनी थिए संविधानविद भीमार्जुन आचार्य। सर्वोच्च अदालतको फैसलाले राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सर्वोच्च अदालतको फैसलालाई लिएर हामीले तपाईँले कसरी लिनुभएको छ भनेर सोधेका छौँ। यो फैसलाले दुवै पार्टीहरूलाई
2075 साल जेठ 3 भन्दा अगाडिको अवस्थामा पुर्याइदिएको छ। अर्थात् साबिक नेपाल कम्युनिस्ट पार्टी एमाले र साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा पार्टीको अलग अलग अस्तित्वलाई चाहिँ सर्वोच्च अदालतले स्वीकार गर्दै यदि तपाईँहरू एकताको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक दल सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार अगाडि बढ्न भनेर हामीलाई भनेको छ। यसको तात्पर्य अब हामी यस बिचमा हामीले जुन एकता गरेका थियौँ र एकताका नाममा हाम्रा जे जति प्रयासहरू अगाडि बढेका थिए ती सबै एक किसिमले शून्य अवस्थामा फर्किएका छन् र हामीलाई फेरि नयाँ ढङ्गले छलफल गर्नुपर्ने आधार निर्माण भएको छ। अब हिजो जुन आधारमा पार्टी एकता गरिएको थियो त्यो आधारले हामीलाई गन्तव्यमा पुर्याउन सकेन। एकता पुरा नहुँदै झन्डै झन्डै भङ्गको अवस्थामा जुन पुगेको थियो यसले हामीलाई अब बढी वैज्ञानिक वस्तुनिष्ठ र व्यावहारिक आधारमा पार्टी एकताको नयाँ आधार खोज्न ढोका खोलिदिएको छ। यस अर्थमा हेर्दा यसले हामीलाई चाहिँ बढी वस्तुवादी हुन रियलिस्टिक हुनको निम्ति चाहिँ प्रेरित गरेको छ भन्ने मलाई लाग्छ। र यसबीचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ सर्वोच्च अदालतको यो फैसलालाई अनपेक्षित भनेर भन्नुभएको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ? मैले यो फैसलालाई स्वाभाविकै ठानेको छु। त्यति बेला पनि वास्तवमा निर्वाचन आयोगले हामीलाई नामको बारेमा केही झकझगाएको पनि थियो, तर हामी एकताको जुन एउटा अलिकति उल्लासमा पनि थियौँ र उल्लासको बेलामा हामीले चाहिँ अब नामको अगाडि संक्षिप्त नाम समेत जोडेर जुन नाम राखेका थियौँ वास्तवमा त्यति स्वाभाविक चाहिँ थिएन। नेपाल कम्युनिस्ट पार्टी नेकपा आफैमा सुन्दाखेरि पनि त्यति व्यवहारिक देखिँदैन थियो। हामीले अब जबरजस्ती गरेको त नभनौँ, तर त्यति बेला उठेका कतिपय टिप्पणीहरूलाई हामीले अलिकति अनदेखा गरेको चाहिँ सही हो। त्यस अर्थमा चाहिँ राजनीतिक दल सम्बन्धी जे व्यवस्था छ त्यसमा टेकेर नै सर्वोच्च अदालतले चाहिँ यो नामलाई बदर गरिदिएको हो। मैले चाहिँ त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन। गेवालीजी, हुन त सर्वोच्च अदालतले जुन आज फैसला गरेको छ यसको पूर्ण पाठ आउन बाँकी नै छ, यसको विस्तृत अध्ययन हुन बाँकी नै छ। तैपनि चुनाव चिन्हबारे यहाँको बुझाइ चाहिँ के हो? साबिकमा यदि हामी पूर्ववत अवस्थामा फर्केका हौँ भनेदेखि त साबिकमा नेकपा एमालेसँग रहेको सूर्य चिन्ह र माओवादी केन्द्रसँग रहेको 80 हथौडा गोलाकारभित्रको 80 हथौडा ती नै रहने भयो। यसबिचमा यदि निर्वाचन आयोगले ती अरू कुनै पार्टीहरूलाई दिएको छ भनेदेखि ती पनि बदरभागी हुने भए, किनभने यो फैसलाले चाहिँ मुलुकको राजनीतिलाई दुईटा पार्टीको हिसाबले भन्ने हो भने 2075 साल जेठ 3 गते अथवा जेठ 2 गतेको अवस्थामा पुर्याइदियो। नेकपा एमाले मात्रै हुँदा त तपाईँहरू संसदमा बहुमतको अवस्थामा हुनुहुन्न? यस्तो छ, सदनको सबभन्दा ठुलो दल 121 सिट सहित साबिक नेकपा एमाले हो। त्यसमा एकजना मानिसको दुःखद देहावसान भएको छ। हामी 120 छौँ, तर अहिले हामीले त्यसरी पनि हेरिरहेका छैनौँ। यसले यो फैसलाले पार्ने सबै खालका प्रभावहरूको अध्ययन गरिरहेका छौँ। तर यदि नेकपा एमालेलाई पूर्व अवस्थामा हेर्ने हो भने तपाईँले भनेको ठिकै हो, 121 सिट सहित नेकपा एमाले चाहिँ सदनको सबभन्दा ठुलो दलको रूपमा रहन्छ। र यो फैसला आउनुभन्दा अगाडि तपाईँहरू भन्दै हुनुहुन्थ्यो कि नेकपा फुटेको छैन भनेर दाबी गर्दै हुनुहुन्थ्यो, हैन? अब चाहिँ पुष्पकमल दाहाल जो अर्को पक्षको अध्यक्ष हुनुहुन्छ र केपी शर्मा ओली संयुक्त रूपमा निर्वाचन आयोगमा जानुपर्ने हुन्छ। यदि यो दललाई अगाडि बढाउने हो भने तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ कि होइन? अघि पनि भने यहाँलाई, मैले अघि पनि भने वैज्ञानिक वस्तुनिष्ठ र एकतालाई अगाडि बढाउने ठोस आधारमा सोच्ने हो भनेदेखि चाहिँ हामी त्यसका लागि तयारै छौँ। हिजो जुन आधारमा एकता गरियो, जुन हामीले विचार बनायौँ, जुन संरचना बनायौँ, दुईजना अध्यक्ष बन्यौँ, यो चाहिँ संरचनाले हामीलाई लिड गरेन, हामीलाई जहाँ पुग्नु पर्थ्यो पुर्याउन सकेन। त्यस कारणले त्यो एकताको त्यो प्रक्रिया त अब इनभ्यालिड नै भयो। अब अलिकति भ्यालिड वस्तुनिष्ठ एकताका आधारमा अगाडि बढ्न हामी चाहिँ एकदमै तयारै छौँ। कोरोना संक्रमण विरुद्ध दोस्रो प्राथमिकताको पहिलो चरणको खोप आजबाट सुरु भएको छ। यो चरणमा 65 वर्ष माथिकाहरूलाई खोप लगाउन सुरु गरिएको हो। 2341 खोप केन्द्रबाट आज 1,65,000 भन्दा बढीले खोप लगाएको स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आजै त्रिवी शिक्षण अस्पतालमा कोरोना विरुद्धको खोप लगाएका छन्। सरकारले 65 वर्ष माथिका 17 लाखलाई खोप लगाउने लक्ष्य लिएको छ। यसैबीच कोभ्याक्स सुविधा अन्तर्गतको 3,48,000 मात्रा खोप आज काठमाडौँ आइपुगेको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष र विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा कोरोना विरुद्धको उक्त खोप काठमाडौँ आइपुगेको हो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बागमती नदीलाई प्राकृतिक स्वरूपमा फर्काउन के गर्नु पर्ला? ए. पानी अन्यत्र प्रयोग नगर्ने, बी. ढल प्रशोधन गर्ने र सी. सम्भव होला र? जनमतको नतिजा यस्तो छ, ए. पानी अन्यत्र प्रयोग नगर्नेमा 13%, बी. ढल प्रशोधन गर्नेमा 65% र सी. सम्भव होला रमा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, अबको राजनीतिक अवस्था कसरी अगाडि बढ्ला जस्तो लाग्छ? ए. स्पष्ट दिशा लिन्छ, बी. अस्थिरता निम्तन्छ र सी. नेताका व्यवहारमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले गोर्खा र 5 स्तरमा सोधेका छौँ। संसदमा देखिएको राजनीतिक गतिरोधको निकासको लागि कसले के गर्नु पर्ला? जनताको आवाज। अदालतबाट जुन चाहिँ पुनर्स्थापनाको लागि चाहिँ फैसला पनि भएको अवस्थामा प्रधानमन्त्रीज्यूले चाहिँ अब नैतिकताको आधारमा पनि स्वयंले राजीनामा दिएको अति उत्तम हुन्थ्यो। संसदै माहन खोज्ने प्रधानमन्त्रीलाई हटाउनुपर्छ अनि राम्रो योग्य प्रधानमन्त्री छानेर देशको लागि विकास गर्ने हाले प्रधानमन्त्री ल्याउनुपर्छ। अदालतको फैसलालाई सबैले मानिसकेको अवस्था छ। त्यसलाई चाहिँ जुन अब प्रधानमन्त्रीज्यूले पनि संसदबाट फेस गर्नुभएको छ, त्यो संसदबाट फेस गरेको जुन रिजल्ट आउँछ त्यसलाई सबै पार्टी मिलेर त्यसलाई निकास दिनुपर्छ। नेकपालाई चाहिँ जनताले जनमत दिएको हो। जनमतको कदर गर्दै फेरि नेकपाका नेताहरू फेरि पनि एकै ठाउँमा राजनीतिक मूलधारमा आएर यही सरकारलाई निरन्तरता दिनुपर्दछ। सत्तापक्षले अब पदको लोभ नगर्दा हुन्छ। यो सम्पूर्ण काम चाहिँ यो सत्तापक्षले गर्दा भएको। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दिपेन्द्र सिंह ऐरीको शतकीय पारीका बावजुद काठमाडौँमा जारी मेयर कपमा नेपाल पुलिस क्लब APF-सँग 1 विकेटले पराजित भएको छ। APF-को यो लगातार दोस्रो जित हो। त्रिवी मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 258 रन बनायो। खराब सुरुवात गरेको पुलिसले 22 रन बनाउँदा 2 विकेट गुमाएको थियो। त्यसपछि आएका दिपेन्द्रले ओपनर सुनिल धमलासँग 59 रनको साझेदारी गरे। सुनिल 33 रनमा आउट भए। कप्तान मन्जित श्रेष्ठले मात्र 3 रन बनाए। पवन सराफले 35 रनको योगदान गरे। अन्तिम बलमा बाहिरिनु अघि दिपेन्द्रले 140 रनको उत्कृष्ट पारी खेले। 131 बल सामना गरेका उनले 11 चौका र 6 छक्का प्रहार गरे। अनिल शाहले 18 रन बनाए। शरद भेसवाकरले 3, अविनाश बोहराले 2 तथा अमरसिंह रौटेलाले 1 विकेट लिए। 259 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको APF-ले 9 विकेटको क्षतिमा 1 बल बाँकी रहँदा पुरा गर्यो। अन्तिम ओभरको 5औं बलमा छक्का प्रहार गर्दै कप्तान शरदले APF-लाई जित दिलाए। उनी व्यक्तिगत 12 रन बनाएपछि चोटका कारण मैदानबाट बाहिरिएका थिए। जितका लागि 8 बलमा 6 रन चाहिएको अवस्थामा अविनाश बोहरा 9 विकेटका रूपमा बाहिरिएपछि शरद मैदानमा प्रवेश गरेका थिए। APF-को जितमा सन्दीप जोराले 62 तथा सुभाष खकुरेलले 50 रनको पारी खेले। यस्तै आसिफ शेखले 42 र सुमित महर्जनले 33 रनको योगदान गरे। मेयर कपमै बागमती प्रदेशले लगातार दोस्रो हार बिहोरेको छ। बागमती आज काठमाडौँ मेयर 11 टिमसँग 94 रनले पराजित भयो। मुलपानी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 50 ओभरमा 9 विकेट गुमाएर 244 रन बनायो। सौरभ खनालले सर्वाधिक 49 रन बनाए। कप्तान सन्दीप लामिछानेले 42 र सिद्धान्त लोहनले 34 रनको योगदान गरे। नन्दन यादवले 4 तथा रामनरेश गिरी र अरियो पौडेलले 2 विकेट लिए। 245 रनको लक्ष्य पछ्याएको बागमती 34 ओभर 3 बलमा 150 रनमा समेटियो। पृथु बास्कोटाले 60 रनको पारी खेले पनि बाँकी खेलाडी क्रिजमा टिक्न सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल र ईशान पाण्डेले 17-17, आदिल खानले 15 र पारस खड्काले 10 रन बनाए। बागमतीलाई सस्तैमा समेट्न सन्दीपले 3 तथा विपिन कार्की र अनिल खरेलले 2 विकेट हात पारे। बागमती पहिलो खेलमा नेपाल पुलिस क्लबसँग 2 रनले पराजित भएको थियो। विभागीय टिम APF क्लबले नेपालगञ्जमा जारी प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ।
एपीएफले आज लुम्बिनी युनाइटेडलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। हारपछि लुम्बिनी प्रतियोगिताबाट बाहिरिएको छ। जितसँगै एपीएफ भने अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको एपीएफले लुम्बिनीलाई 25-8, 25-12 र 25-8 को सेटमा पराजित गर्यो। आजै भएको दोस्रो खेलमा न्यू डायमन्ड एकाडेमीले त्रिभुवन आर्मीलाई 3-1 को सेटमा हराएको छ। न्यू डायमन्डले पहिलो सेट 25-18 र दोस्रो सेट 25-21 ले जितेको थियो। तेस्रो सेट 25-23 ले जितेर आर्मी खेलमा फर्किने प्रयास गरेको थियो, तर चौथो सेटमा हार बेहोर्यो। यो सेट 25-21 ले आफ्नो पक्षमा पारेको न्यू डायमन्ड विजयी भयो। प्रतियोगितामा न्यू डायमन्डको यो पहिलो जित हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।